को सरकार स्थिर दिएको हो। जनताले 2/3 को स्थिर सरकार दिएकै हो, नेतालाई विश्वास गरेकै हो, गणतन्त्रलाई मानेकै हो। खै त के गर्यो सरकारले? अहिले किताब पुगिरहेको छैन विद्यालयमा, हाम्रा बालबालिकाको हातमा किताब पुगेको छैन। उसलाई सरकारलाई चाहिँ हतियार खरिद गर्नु पर्यो के को लागि? सूच्य नक्सा बनायो मात्रै। त्यहाँ त अहिले पनि उसले गरेको छ। त्यो हतियार के को लागि हो? फेरि जनता मार्न? अलिअलि बचेखुचेका गाउँघरमा गएर हेऱ्यो भने बुढाबुढी मात्रै छन्, युवा जति विदेश पठायो त। एउटा रोजगारीको नाममा, एउटा पढाइको नाममा हाम्रा बालबालिकाहरू त जहिले पनि बाहिर गइरहेका छन् नि त। दिनदिनै एयरपोर्टबाट बाहिर गएका छन्। एयरपोर्टको वरिपरि गयो, एयरपोर्टभित्र गयो भने साँच्चीकै रुँदै फर्किन मन लाग्छ। समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य देवकुमारी पराजुली हुनुहुन्छ। देवकुमारीजी स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँकै पार्टीको घर झगडाबाट विषयवस्तुलाई म सुरु गर्न चाहन्छु। राप्रपाभित्र भातृ सङ्गठनमा ठुलो भाँडभैलो भयो, कुटाकुटै भयो महिला सङ्गठनमा, घाइते पनि भए कतिपय भन्ने पनि कुरा आइराखेको छ। राप्रपाभित्र भातृ सङ्गठन किन मिल्न सकेन, किन महिला सङ्गठनमा कुटाकुट भयो, यो कुरा बताइदिनुहोस् त। तपाईँहरूको पार्टीभित्रको आन्तरिक कुरा के हो? पहिलो कुरा त कुटाकुट भन्ने कुरा चाहिँ म मान्दिनँ, होइन, नभएको कुरा। किनभने जे कुरा मिडियामा आयो, बाहिर आयो, त्यो कुरामा सत्यता छैन। किनभने म पनि भातृ सङ्गठनभित्र छु, पार्टीको केन्द्रीय सदस्य। घटनाक्रम थाहा पाउने बित्तिकै मैले सम्बन्धित व्यक्तिहरूलाई फोन गरेँ। म भोलिपल्टै पार्टी अफिस पुगेँ, होइन, नेतृत्व गर्नलाई मैले भेटेँ र जो त्यहाँ सहभागी हुनुहुन्थ्यो उहाँहरूसँग म साक्षात्कार भएर कुरा गरेँ। पहिलो कुरा चाहिँ यो कुटाकुटको कुरा होइन, विवाद हुन्छ जहाँ पनि, स्वाभाविक हो। एकता महाधिवेशन पछाडि भातृ सङ्गठनहरू फेरि पुनर्निर्माण हुनु जरुरी छ, यो यहाँहरूलाई अवगतै छ। त्यो अन्तर्गत चाहिँ पार्टीमा तोकियो कसैलाई संयोजक, होइन, नाम पनि यहाँहरूलाई थाहा छँदैछ। उहाँले मिटिङ बोलाउनु भयो, सबै सन्तुष्ट हुन्छन् भन्ने छैन, असन्तुष्ट पक्ष पनि हुन्छन्। पार्टी तर घाइते भएर अस्पतालमै भर्ना गरियो, उपचारै भइराखेको छ भन्ने कुरा आइराखेको छ। एकदमै होइन, त्यो एकदमै यो गलत प्रचार हो। त्यो गलत प्रचार हो, एकदमै गलत प्रचार हो। अब भनाभन हुन्छ, भनाभन हुँदाखेरि कहिलेकाहीँ आपसमा कुराकानी हुन्छ, छुट्याइन्छ, त्यो अलग कुरा हो। तर कुटाकुट भएर हस्पिटल भर्ना भएको कुरा यो चाहिँ अफवाह हो, बाहिर फैलाएको भ्रम मात्रै हो यो। जस्तो तपाईँहरूको पार्टीमा भातृ सङ्गठनमा जुन खालको कुटाकुटै भयो भन्ने कुरा तपाईँले अस्वीकार गर्नुभयो, होइन भन्नुभयो, त्यो खास भएको कुरा के हो बताउनुहोस् त। त्यो पार्टीभित्रको खास कुरा के हो भने अहिले राष्ट्रिय एकता महाधिवेशन भइसके पछाडि विभिन्न भातृ सङ्गठनहरू पुनर्निर्माणको चरणमा छ। हामी भदौ मसान्तभित्र सबै पार्टीको चाहिँ महाधिवेशन गरिसक्नुपर्छ भन्ने छ पार्टीको केन्द्रीय नीतिअनुसार नै। त्यो हुँदाखेरि तर त्यसको लागि फेरि संयोजन त हुनु पऱ्यो, एउटा संयोजक तोकिनु पऱ्यो। संयोजक तोकिसके पछाडि उहाँले बैठक राख्नु भएको रहेछ। अनि अर्को कुरा चाहिँ यति बेला यो सरकारले विविध कुराहरू छ नि, महँगी बढेको छ, दिनदिनै दिन गनेर बढेको छ महँगी। अनि त्यसपछि गएर अहिले कृषकहरूले मल पाइरहेको छैन। यति सुशासनको बदलामा कुशासन यति बढिरहेको छ नि, यो सबै कुराको चाहिँ विरोध गर्न राप्रपाले चरणबद्ध रूपमा विरोधका कार्यक्रमहरू राखिरहेको छ। यही 31 गते पनि गृह मन्त्रालयमा ज्ञापन पत्र दिनेछ। महिलाहरूको एउटा समूहले त्यहाँ गएर ज्ञापन पत्र दिन्छ र विभिन्न जिल्लाहरूमा पनि ज्ञापन पत्र दिने कुरा छ। अनि त्यो ज्ञापन पत्र दिनको लागि तयारी बैठक थियो। तयारी बैठकमा बस्दै गर्दाखेरि सबै कुरा मिल्छ भन्ने छैन। सबै राजनीतिक दलमा, राप्रपामा मात्रै होइन, अरू राजनीतिक दलहरूमा पनि त्यस्तो मुख्य गरी त्यहाँ विचारको भन्दा पदीय झगडा हो। त सम्भवतः पदीय कहिलेकाहीँ हुन्छ, त्यो हुन्छ, स्वाभाविक रूपमा हुने कुरा हो। यो स्वाभाविक चरण हो। तर बाहिर निकाल्दा यस्तो भइदियो कि बाहिर चाहिँ ओहो बर्बादै भयो टाइपले निस्क्यो। त्यहाँ कुटाकुट भयो, हानाहान भयो, घाइते भयो, हस्पिटल भर्ना भयो भन्छ। यतिसम्म कि हाम्रो महामन्त्रीज्यूलाई कुनै चोट छैन, केही भएको छैन, उहाँ सकुशल आफैले गाडी चलाएर घर जानुभएको छ। न्युजमा आउँदाखेरि ल उहाँ त फलानु मन्त्रालयमा हुनुहुन्छ भनेर लेखिदियो कि अनलाइन न्युजले, जबकि उहाँ सरासर आफ्नै घर जानुभएको छ। कोही केही भएको छैन, केही चोट लागेको छैन कि। त्यो सब त्यो मिडियाबाजी गरेको हो र यो अफवाह फैलाएको मात्रै हो। यो एउटा पाटो भयो। अर्को पाटो, जसरी पार्टीभित्र भातृ सङ्गठनमा पार्टीमा जुन खालको विवाद उठिराखेको छ, यसमा नेतृत्वले व्यवस्थापन गर्न सकेन। अहिलेको जुन नयाँ नेतृत्व राप्रपाले तयार गर्यो, राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा जो पार्टी अहिले बनेको छ, यो नेतृत्वको असफलता हो
र नेतृत्वका कमी कमजोरीहरूले गर्दा नि त्यो स्थिति भएको हो, किनभने उनी आफू निकटकालाई खुरुखुरु टिको लगाइदिन थाले, त्यसको प्रतिक्रिया स्वरूप त्यो भएको हो भन्ने पनि बाहिर चर्चा उठेको छ। नेतृत्वको कार्यशैली र भूमिका चाहिँ नपुगेको हो भन्ने खालको अहिले चर्चा उठेको छ, के भन्नुहुन्छ बताउनु सर? यो मैले तपाईँलाई सुरुदेखि के भन्न चाहन्छु भने नेतृत्वको भूमिका नपुगेको हो अथवा सल्लाह सुझाव दिनेहरूले दिन नसकेको हो भन्ने कुराहरूमा म त्यसमा के भन्छु भने पहिलो कुरा त नेतृत्वलाई सबै मान्छेको सबै बाहिरबाट थाहा हुँदैन कतिपय अवस्थामा, किनभने बाहिर जे उसले गरिरहेको छ सकारात्मक कुराहरू मात्रै प्रायः हेरिन्छ। मान्छेमा गुण अवगुण सबैमा हुन्छ नि त, अनि सबैको फेरि मित्रता र दोष शत्रुता सबैसँग हुन्छ, त्यो कायम भएको हुन्छ। हेर्दाखेरि सकारात्मक कुराहरू मात्रै अगाडि आइसकेपछि राजनीतिमा जहाँ पनि जुनसुकै दलमा पनि सकारात्मक कुराहरूलाई छिटो मूल्याङ्कन गरिन्छ र त्यसको आधारमा विश्वास गरिन्छ। अनि पदीय दायित्व भइसकेपछि मान्छेले धेरै कुरा तपाईँले याद गर्नुहोस्, धेरै कुरा चाहिँ पदीय दायित्वले अटोमेटिक मान्छेहरू सुध्रिने अवस्थाका पनि हुन्छन्। त्यो विश्वासले पनि मान्छेलाई पदीय भार दिन्छ, उनीहरूले त्यो पदीय भार चाहिँ उनीहरूलाई अर्पण गरिन्छ भनौँ न, एक खालले उनीहरूलाई जिम्मेवारी दिन्छ। त्यो जिम्मेवारी दिइसकेपछि पदभार चाहिँ म कुन पदमा छु, मेरो दायित्व के हो भन्ने नबुझिकन फेरि व्यक्ति चाहिँ व्यक्तिगत स्वार्थतिर लिप्त हुन थाल्यो, व्यक्तिगत कुराहरूमा आसेपासेमा लिप्त हुन थाल्यो भने कहिलेकाहीँ ती कुराहरूले दुर्घटना ल्याउन सक्छ। यस्तै दुर्घटनाहरू भएको हो त्यहाँ, किनभने प्रष्टै तपाईँले हेर्न सक्नुहुन्छ राप्रपामा आर्थिक लाभ गर्नको लागि र भोलि म भ्रष्टाचार गरेर आम्दानी गर्छु भने त्यसैलाई आय स्रोत बनाउनको लागि चाहिँ तपाईँहरू पार्टीमा नआइदिनुहोस् भन्ने कुरा चाहिँ एकदमै छ नि त। राप्रपामा त प्रत्यक्ष प्रष्ट रूपमा चाहिँ हाम्रो अध्यक्षले भन्नुभएको छ, हामीले पनि भन्ने कुरा त्यही हो। तर केही व्यक्तिहरूमा पदीय दुरुपयोग गरेर त्यसलाई केही गर्न खोज्नु भयो भने नेतृत्व वर्गले पनि खबरदारी गरेको हुन्छ, कार्यकर्ताले पनि खबरदारी गरेको हुन्छ, त्यस पछाडि त्यहाँनिर चाहिँ तालमेल मिल्दैन कि मान्छेमा चाहिँ अलिकति विचलन सुरु हुन्छ। विचलन भइसकेपछि त्यो देखिने कहाँ हो त भन्दा बाहिर आएर मिडियामा देखिन्छ उसले पार्टी छोड्यो, हिजो चाहिँ पदीय जिम्मेवारी दिएको थियो आज पार्टी छोडेर गयो, एउटा कुरा त्यो आउँछ। अर्को चाहिँ उसले चाहिँ त्यहाँ मिल्न सकेन, मिलाउन सकेन, झगडा गर्यो, यो गर्यो त्यो गर्यो, कुराहरू चाहिँ त्यसरी मिडियामा बाहिर आउने। तर त्यो नेतृत्व वर्गले गर्न सकेन भन्ने कुरामा चाहिँ म सहमत छैन, होइन त्यो कुरा। अहिले जुन खालको पार्टीभित्रको जुन खालको स्थिति छ नि, यसमा पद बाँडफाँड गर्ने कुरा, मान्छेलाई जिम्मेवारी दिने कुरामा जस्तो अलिकति सामाजिक सञ्जालका प्रोपोगन्डाहरूलाई पनि आधार बनाएर जुन खालको भूमिका एउटा वरियता सबै कुरालाई छोडेर एक खालका मान्छेहरू जो समाजमा सामाजिक सञ्जालको प्रोपोगन्डाबाट आएका थिए उनीहरूलाई पनि भटाभट पदीय जिम्मेवारी दिँदै अगाडि जाँदाको परिणाम हो यो भन्ने पनि अहिले राप्रपाको नेतृत्वमा आलोचना छ। बताउनुहोस् त त्यस्ता प्रवृत्तिहरूले प्राथमिकता पाउने किन त्यस्तो स्थिति भयो राप्रपामा? सबै ठाउँमा त्यसले प्राथमिकता पाएको त म मान्दिनँ। केही कुराहरूमा सम्भवतः त्यस्तो हुनसक्छ। त्यसमा मैले तपाईँलाई अघि भनिहालेँ नि, सकारात्मक कुराहरू छिटो आउँछ, किनभने तपाईँलाई कसैले कसैको सिफारिस गर्नु छ भने त उसको त सकारात्मक कुराहरू मात्रै ल्याएर भनिदिएको हुन्छ। अनि त्यो कुरा पटक पटक आइसकेपछि र साँच्चीकै आफूले पनि सकारात्मक पक्ष मात्रै देखिसकेपछि विश्वास गरिन्छ। त्यो विश्वासको आधारमा तपाईँले कसैलाई पदीय दायित्व दिनुहुन्छ, तर ऊ भित्रको नकारात्मक पक्ष चाहिँ त्यसपछि हाबी हुन्छ कि त्यसपछि हाबी भएपछि त व्यक्तिले आफ्नो रूप देखाउन सुरु अहिले कतिको हाबी भएको छ राप्रपामा त्यस्तो प्रभाव? अहिले त्यति धेरै त छैन। केही घटनाक्रमहरूलाई मैले नाम लिन चाहिँ म चाहन्न, किनभने कसैको पनि बदनाम गर्नु हुँदैन। केही घटनाक्रमहरूलाई चाहिँ तपाईँले भन्नुभयो, स्वाभाविक हो त्यो कुरा। त्यसमा चाहिँ हाम्रो नेतृत्व वर्ग पनि एकदमै त्यो सबै कुरा थाहा नपाएर, अघि मैले तपाईँलाई भने जस्तै तरिकाले थाहा नपाएर चाहिँ चुकेको अवस्था चाहिँ हो। तर सबैमा त्यो घटनाक्रम चाहिँ छैन। अनि सबैले खोज्ने भनेको सकारात्मक भन्दा नकारात्मक कसलाई लग्यो त, किनभने राजेन्द्र लिङले यसै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आएको मान्छे हो। उसले गरेका राम्रा कामभन्दा नराम्रा काम सबैले खोजेको हुन्छ कि ऊ सफल भएको भन्दा असफल भएका पाटाहरू मान्छेले खोजिरहेको हुन्छ नि त। त्यो असफल भएको पाटाहरू के छ भनेर खोज्दै जाँदाखेरि ती कुराहरू यसो राम्रा कुराहरू पनि त छन् नि, उहाँले मिलाएर लिएर गएका कुराहरू खोइ त्यति बाहिर आएको। ठिक छ, यो एउटा जस्तै मैले तपाईँलाई भन्नु पऱ्यो भने अहिले प्रत्येक प्रदेशका प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूसँग उहाँ बसेर महिनामा एकपटक उहाँले छलफल गर्नुहुन्छ। जिल्लालाई कसरी अगाडि बढाउने, भातृ सङ्गठनहरूलाई कसरी अगाडि लैजाने, किनभने हामी त भातृ सङ्गठनमा गाउँ लेभलमा होइन, अब सङ्गठनमा त अलिकति राप्रपा त कमजोरै छ, मैले तपाईँहरूको अगाडि स्वीकारै गर्नुपर्ने हुन्छ। त्यो सङ्गठनलाई चाहिँ कसरी दोहोरो गराउने भन्ने कुरामा चाहिँ उहाँ रात दिन खटिनु भएको छ, रात दिन लाग्नु भएको छ। उहाँ परामर्शमा हुनुहुन्छ सबै भातृ सङ्गठनहरूसँग, सबै कार्यकर्ताहरूलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ, उनीहरूलाई स्थापित कसरी गर्न सकिन्छ, आर्थिक स्तरमा कसरी अगाडि बढाउन सकिन्छ। किनभने कमाएर खाने बाटो जबसम्म हुँदैन, मान्छेसँग आर्थिक उपार्जनको बाटो जबसम्म हुँदैन राजनीति गर्न त सक्दैन। उसलाई आर्थिक सशक्त कसरी गराउन सकिन्छ भन्ने छलफलमा चाहिँ उहाँ लागिराख्नु भएको छ। ती
पाटाहरू त फेरि बाहिर आएको छैन नि त। ठिक छ, यो सकारात्मक ढङ्गले लागेका कुराहरू पनि छन् भन्ने तपाईँको कुरा रह्यो, त्यो होला, त्यो स्वाभाविक छ, उहाँहरू लाग्नु भएको होला। तर पछिल्लो समय जुन खालको यो बबनेर आइराखेको छ त्यसले गर्दा मैले तपाईँलाई जिज्ञासाहरू राखेको थिएँ। यो कुरालाई अलिकति छोडेर अहिले पछिल्लो समय सरकार, देउबा नेतृत्वको सरकारको 1 वर्ष कार्यकाल पुरा भएको छ, 1 वर्ष पुरा भएको छ, हिजो पुरा भएको छ। यो 1 वर्ष कार्यकाललाई तपाईँहरूको पार्टीले कसरी मूल्याङ्कन गरेको छ बताउनुहोस् त। हाम्रो यो सफल असफल के छ यो सरकार? हाम्रो पार्टीले मात्रै मूल्याङ्कन गर्नुभन्दा पनि नेपाली जनताले कसरी मूल्याङ्कन गरेका छन् भन्ने कुरा पहिलो छ कि प्रायोरिटी यहाँनिर त, होइन? किनभने यो त देखिरहेको कुरा भयो, दिनदिनै महँगी बढेको छ, होइन? दिनदिनै यति धेरै प्रोपोगन्डाहरू निस्किरहेछन् कि गण्डकी प्रदेशमा तपाईँले देखिहाल्नुभयो, बाउको नाममा, आमाको नाममा, जेठाजुको नाममा विभिन्न ट्रस्टहरू खोलिने कुरा, त्यसको लागि बजेट छुट्याएको छ। जनताको नाममा के पायो जनताले? गणतन्त्रमा जनताले पायो कि महँगी अनि कर तिरेर चाहिँ नेताहरू पाल्नुपर्ने अवस्था, त्यो बाहेक अरू केही पायो अहिले? यो त सफलता र असफलता हुन्छ। अनि त्यसपछि त्यही सरकारले, तपाईँले नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको सरकारले पारिवारिक राजनीति गर्न जब सुरु गर्छ, परिवारको नाममा ट्रस्टहरू खडा गर्न सुरु गर्छ भने त्योभन्दा ठुलो घात, त्योभन्दा ठुलो असफलता अरू के हुनसक्छ? अरू के भनौँ मैले? यसलाई खबरदारी किन गर्न सक्नु भएन त? खबरदारी गरिरहेको छ, देखिरहनु भएको छ। राप्रपाले क्रमबद्ध रूपमा खबरदारी गरेछ, चरणबद्ध रूपमा राप्रपाले खबरदारी गरेछ। मल भएन, मल बिउ नपाएको कृषि, अब यति बेला त रोपाइँ त धमाधम भएको छ नि, मान्छेले कोदो रोपिरहेछन्, खेत रोपिरहेछन्, किसानहरूलाई फुर्सद छैन, मल छैन, यता किसानलाई मल छैन, सरकार हतियार किन्दैछ। सरकार हतियार किन्दैछ, देख्नुभयो नि? त्यो हतियार किन्ने पैसाले मल किनेर जनतालाई बाँडे हुन्। तर खबरदारी गर्नु भएन त? खबरदारी गरिरहेको छ, राप्रपाले खबरदारी गरिरहेको छ। तर राप्रपाले खबरदारी गरिरहेको ठाउँमा अरू चाहिँ किन मौन बसिरहेछ भन्ने कुरा हो कि यतिखेर। अरू नेताहरू, अरू जनताहरू चाहिँ आफै सडकमा तातिएर आउनुपर्ने बेला हो नि त यतिखेर त। किनभने हतियार अब के को लागि भयो त? त्यत्रो 10 वर्ष जनयुद्ध भएर ल्याएको गणतन्त्रले के दियो? गणतन्त्रले अहिले आखिर जनतालाई के दिइरहेछ त? महँगी दिएको छ जनतालाई, लत्तमा भ्रष्टाचार गरेर। स्वतन्त्रता चाहिँ कति समयसम्म कायम हुन्छ भन्ने कुरा हो कि। स्वतन्त्रता जबसम्म भोको पेट रहन सुरु गर्छ नि, स्वतन्त्रता त्यहाँनिर काम गर्दैन। हेर्नुहोस्, त हामीले वाक स्वतन्त्रताले मात्रै होइन, बोल्नको लागि पनि इनर्जी चाहिन्छ, खाना त पाउनु पर्यो। अहिले गएर गाउँघरमा हेर्नुभयो भने युवाहरू खै हतियार किनेको छ, हतियार भित्राएको छ, युवा शक्ति बाहिर पठाएको छ, खेतबारी बाँझै छ। त्यो कसले गर्यो? यही गणतन्त्रले गरेको होइन? उद्योग धन्दाहरू, कल कारखानाहरू खोलेको खै? उद्योग धन्दा, कल कारखाना खोलेर यो प्रदेश चाहिँ विघटन गरेर प्रदेशलाई खुवाउने पैसा कुनै उद्योग कल कारखानामा लगानी गर्यो भने ती युवाहरू त यहीँ बस्छन् नि, रोजगार त यहीँ पाउँछन् नि। खोइ त त्यो गरेको? अहिले त उनीहरूकै मान्छे भनेको उनीहरूकै कार्यकर्ता भनौँ न, उनीहरूकै कार्यकर्ताले प्रदेश चाहिँ हामीलाई बोझ भयो भन्न थालिसकेको अवस्था छ। बोझ भयो भनेर फेसबुकमा लेखेर मात्रै हुँदैन, आउनुहोस् सडकमा आउनुहोस्, सडक तताउँ, घेरौँ र यसलाई खारेज गरौँ। अहिलेको जरुरी त, अहिलेको आवश्यकता त्यो हो नि त। तर त्यही गर्न पनि युवा चाहिन्छ। ती युवा खै अहिले गएर हेऱ्यो भने एयरपोर्टमा हजारौँ युवा लाइन लगाएका छन्। कसले गरायो त भन्दा यो गणतन्त्रले गराएको कुरा हो नि त। गणतन्त्रले गराएको भनेर तपाईँहरूले गणतन्त्रको सत्तो सराप गर्दै गर्दा गणतन्त्रको सत्तो सराप, गणतन्त्रले दिएका राम्रा पक्ष पनि होला नि। राम्रा पक्ष तपाईँले भने चाहिँ वाक स्वतन्त्रता हो, 100% हो, बोल्न पाइएछ। तर बोलेको लागु हुने ठाउँ खोइ त? यत्तिकै बोलेर मात्रै भयो? सडकमा गएर बोलेर मात्रै भएन नि त। लागु हुने, कार्यान्वयन गर्ने पक्ष खोइ? कार्यान्वयन गर्ने पक्षमा सुन्ने मान्छे खोइ? त्यसलाई मूल्याङ्कन गर्ने मान्छे खोइ? उनीहरूलाई त बसेर खान पाइसकेपछि अहिले त यस्तो भएको छ कि कुन मन्त्री निस्को अब कसले रोजगार पाउँछ भयो कि उसले गएर के गर्छ भन्ने कुरा भएन। उसले नयाँ भिजन के लिएर जान्छ, उसले गएर देशलाई के गर्छ, देशको लागि सकारात्मक पक्ष के गर्छ, कुन विकासको बाटो ल्याउँछ छैन। अहिले तपाईँ आफैले पनि तपाईँले सोध्नु भयो भने भन्दैन, तपाईँ आफैले पनि बिहान उठ्दा आज फलाना मन्त्री हुँदैछ भने चाहिँ ए त्यसलाई पनि अब त्यो पनि कुन दिन पूर्व मन्त्री हुन्छ, त्यतिन्दाखेरि कति कुम ल्याउँछ, तपाईँको सोचमा पनि त्यही आउँछ हो कि होइन? ल भन्नुहोस् त। यसरी हो भन्न त नमिल्ला, तर यथार्थ चाहिँ हो होइन त्यो कुमारीजी। यो एउटा खालको विकृति छ, अस्थिर छ सरकार, संयन्त्रहरू, स्थिर सरकार दिएको त हो नि, 2/3 सरकार स्थिर दिएको हो। जनताले 2/3 स्थिर सरकार दिएकै हो, नेतालाई विश्वास गरेकै हो, गणतन्त्रलाई मानेकै हो। खै त के गर्यो सरकारले? त्यो
स्थायी सरकार 2/3 दिँदा होइन पनि सरकार भएन। बाहिर बसेर खै त के गर्यो सरकारले भन्न हामी सरकारमा गयौँ भने नि प्रतिपक्षी दललाई तपाईँहरू जस्ता होइन, हामी सरकारमा गयौँ भने हामीले सजिलो छ सजिलो छ। तर तपाईँहरूले यी यावत घटनाक्रमहरूका लागि खबरदारी गर्नुभयो के भन्ने कुरा चाहिँ तपाईँहरूको एउटा प्रतिपक्षी दलको भूमिका साना दलको भूमिकालाई हेर्ने हो भने तपाईँले गर्नुभयो के भन्ने पनि प्रश्न आउँछ। बताउनुहोस् न तपाईँले खबरदारी गरेको अहिले यो सरकारलाई सही ट्र्याकमा ल्याउन जनजीविकाका सवाल जनताका सरोकारका विषयहरूमा तपाईँले गरेको के हो अहिले तत्काल? सरकारले पहिलो कुरो त सरकारले हामी अल्पमतमै छौँ होइन, हामी त थोरै छौँ नि त, थोरै छौँ भन्ने किसिमले हाम्रो आवाज सुनिरहेको छैन नि त अहिले त। अनि खबरदारी हामीले नगरेको होइन नि, तपाईँले देखिरहनु भएको छ होला राके जुलुस गरिरहेछन् हाम्रो साथीहरूले गरिरहनु भएको छ सडकमा। किनभने महँगी विरुद्धको त्यसपछि गएर मल पाइएन भनेर, अनि पर्सि 31 गते महिला हिंसा विरुद्धको, अनि त्यसपछि अस्ति 24 गते शिक्षाको, ल हेर्नुहोस् त शिक्षाको लागि अहिले किताब पुगिरहेको छैन विद्यालयमा, हाम्रा बालबालिकाको हातमा किताब पुगेको छैन, उसलाई सरकारलाई चाहिँ हतियार खरिद गर्नु पऱ्यो के को लागि? खोइ त नालापानी उसले रोक्न सकेको छैन त के हाम्रो के अरे कालापानी, त्यो त अझै पनि भारतले प्रयोग गरिरहेछ। चुच्चे नक्सा बनायो मात्रै, त्यहाँ त अहिले पनि उसले गरिरहेको छ। त्यो हतियार के को लागि हो? फेरि जनता मार्न? अलिअलि बच्चे खुच्चेका गाउँघरमा गएर हेऱ्यो भने बुढाबुढी मात्रै छन्, युवा जति विदेश पठायो त। एउटा रोजगारीको नाममा एउटा पढाइको नाममा हाम्रा बालबालिकाहरू त जहिले पनि बाहिर गइरहेका छन् नि त, दिनदिनै एयरपोर्टबाट बाहिर गएका छन्। एयरपोर्टको वरिपरि गयो, एयरपोर्टभित्र गयो भने साँच्चीकै रुँदै फर्किन मन लाग्छ। हाम्रो मान्छेहरू त सबै बाहिर छन् नि त, उनीहरूलाई यहाँ बस्ने वातावरण बनाएको खै अझै पनि हतियार ल्याउने, जनता तर्साउने, अझै पनि युद्ध लड्ने हो र? अनि देशको लागि राज्यको लागि बालबालिकालाई पढ्नको लागि पुस्तक छैन, उनीहरूको दिमागमा के सेट हुन्छ? अहिले पढेका बालबालिकालाई अहिले जुन अभावमा उनीहरूले पढिरहेछन् नि, विद्यालयमा कापी छैन, कलम छैन, किताब छैन भनेपछि यो अभाव म पछि बाहिरै गएर पढ्छु, उनीहरूको दिमागमै त्यो सेट भइरहेको हुन्छ। म देशमा केही गर्छु, राष्ट्रप्रेमको भावना जगाउने वातावरण चाहिँ बनेकै छैन, किनभने नेताहरूले त्यही गरेको छ। उनीहरूले आफ्नै सन्तान पनि बाहिर पठाएको छ, जनताको भविष्य देखेको छैन, गरिबीमा अझ बढी गरिबीमा दलदलमा फसाएको छ कि जनताले। होइन देवकुमारी चाहिँ ठिक छ, यो तपाईँले आलोचना गर्नुभयो, टिका टिप्पणी गर्नुभयो, आफ्नो ठाउँमा ठिकै छ कि, तर यो विषयलाई आम विषयलाई रोक्नका निम्ति यो सङ्कटबाट मुक्ति दिनका निम्ति तपाईँहरूले खेल्नुपर्ने राजनीतिक भूमिकाको पनि त अनुभूति तपाईँहरूले गर्नु पर्यो। त्यो भूमिका के गर्दै हुनुहुन्छ? राप्रपाले यसबाट मुक्ति दिनका निम्ति अघि सारेको कुरा चाहिँ के हो भन्ने मैले अघि तपाईँलाई भनिहालेँ नि, तपाईँलाई अघि भनिसकेँ मैले। राजनीति गर्दाखेरि राप्रपाभित्र राजनीति कसैले गर्न चाहन्छ भने उसले चाहिँ भ्रष्टाचार गर्दिन भन्ने कुरामा ऊ परिपक्व हुनु पर्यो पहिलो कुरा। अनि त्यसपछि उसले चाहिँ आय आर्जनको लागि चाहिँ आफै सजग हुनु पर्यो, किनभने राजनीति गर्दा फेरि पैसा त चाहिन्छ नि त, कतै जानु पर्यो, हिँड्नु पर्यो होइन, खानु पर्यो हिँडेको बेलामा, त्यो सबैको लागि त पैसा चाहिन्छ नि। त्यसमा आर्थिक सशक्त पनि तिमीहरू हुनुपर्छ है भन्ने कुरो चाहिँ पार्टीले आफ्नो कार्यकर्तालाई आफ्नो जनतालाई निर्देशन दिनुभन्दा त्योभन्दा ठुलो कुरो के गर्नु? उसले सुरुवाती त त्यहाँबाट गर्ने नि, भोलि त्यही पङ्क्ति त्यही व्यक्ति नेतृत्वमा पुगिसक्दाखेरि पनि त्यही कुरा दिमागमा हुन्छ नि त। मैले भोलि राजनीति गर्दै गर्दा अथवा म कुनै पदीय दायित्वमा रहँदै गर्दा मैले त्यहाँबाट आर्थिक उपार्जन गर्न हुँदैन भन्ने भइसकेपछि त ऊ त्यहाँ पुगेपछि त उसले त काम मात्रै गर्छ नि, ऊ त आर्थिक उपार्जन गर्नतिर लाग्दैन। सुरुवाती त्यहाँबाट हुनु जरुरी छ। ठिक छ, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त? यो राप्रपा अब कसरी अगाडि बढ्छ, राप्रपा अहिले राजनीतिक साङ्गठनिक कार्यक्रमहरू के छन्, र जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? म राप्रपाको कार्यक्रमसहित दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ बताउनुहोस् त? हामी यति बेला चाहिँ भर्खरै एकता महाधिवेशनपछि भातृ सङ्गठनहरू सुचारू रूपले सङ्गठित हुँदैछन्, सङ्गठित भइरहेको अवस्था छ, र हामी कार्यकर्तालाई प्रशिक्षणको बेला पनि छ यति बेला। जस्तै पर्सि चाहिँ बागमतीमा पनि प्रशिक्षण छ, 31-32 गते गण्डकीमा पनि प्रशिक्षण छ। क्रमबद्ध रूपमा हामी सबै प्रदेशमा कार्यकर्तालाई प्रशिक्षणको क्रममा पनि छौँ र भातृ सङ्गठन निर्माणको क्रममा पनि छौँ। र विशेष गरी राज्यले थेग्न नसक्ने आर्थिक भारको लागि अब आर्थिक भार राज्यलाई थुपार्ने होइन, जनतालाई थुपार्ने होइन, विशेष कर तिरेछ जनताले, कर तिरेर त्यो चाहिँ नेता पाल्नको लागि होइन, हामी काम गरौँ, आय आर्जन आफै गरौँ र आय आर्जन आफै गर्ने वातावरण चाहिँ नेतृत्व वर्गलाई पनि बनाऊ, त्यो खबरदारी पनि गरौँ भनेर म अरू पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, आम जनतालाई भन्न चाहन्छु। र नेता पाल्ने होइन कि हामीले प्रदेशको यो परिपाटीले हामीमा साँच्चीकै आर्थिक भार बढेको छ, यसलाई खारेजी गरेर कम्तीमा पनि केही कल कारखानाहरू निर्माण गरेर त
थुप्रै रोजगारहरू गर्न सक्छौँ, थुप्रै कल कारखानाहरू निर्माण भइसकेपछि जनशक्ति नेपालमै बस्छ, बाहिर गएको छ नेपाल विकास भएन, हिजो म जाँदा पनि उस्तै, आज म फेरि आएर फर्केर जाँदा पनि उस्तै भन्ने थुप्रै आवाज हामीले एयरपोर्टमा सुन्छौँ। त्यो आवाज नसुनेर कम्तीमा हामी आर्थिक रूपमा सबल बनेर घुम्न जाउँ। तर तपाईँ हामीले बाहिर देखेको राज्य जस्तो छ त्यस्तै नेपाल बनाउनको लागि चाहिँ हामी एकबद्ध हुन आउँ र राज्यलाई खबरदारी गरौँ, किनभने तपाईँ हाम्रो पसिना हाम्रो लागि लगानी हुनुपर्छ, न कि कसैको जीविकोपार्जनको लागि भन्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि, नमस्कार।